राष्ट्रकवि माताप्रसाद घिमिरेद्वारा लिखित राष्ट्र निर्माता खण्डकाव्यको पञ्चम सर्ग। पृथ्वीनारायण शाह। एकै पिताका सब 12 भाइ, बाँडेर जेठा थर 12लाई। हामी बसेनौ किन गोरखैमा, र निस्कियौँ आर्जन पौरखैमा। भुइँ भुमेको सगरै सिमेको, यो पार्वतीको नजरै घुमेको। विशालको दर्शन गर्न आयौँ, र कीर्तिको आर्जन गर्न आयौँ। खेलेर ऐरा मृग एग मारी, बाँडी कलेजो जति छन् सिकारी। बिलोलिए झैँ शरमा उनेर, यो राज्य बान्ने चिज हैन हेर। कि वीर बन्छन् वसुधैव भोगी, कि बन्दछन् जीवन मुक्त योगी। लिएर जन्म्यो जुन राजयोग, गर्दैन त्यो केवल ग्राम्य भोग। यो राज्य लिन्छौँ जुन आज अंश, बाँड्दै र चुड्दै अनि वंश वंश। रहन्छ त्यो केवल गाउँ मात्र, जादु गरी जन्तर नाउ मात्र। यो राज्य हामी सबको छ साझा, बरु तिमी नै बन आज राजा। दिउँ म के दाहिनो हातलाई, उचालिए दाहिनो हात भाइ। नेपाल यो सुन्दर दिव्य देश, पुर्खाहरूले चिरभुक्त शेष। पिए पनि नित्य भरी भरियो, रित्तिन्न कहिले मधुमाधुरियो। नाना थरी निर्झर निर्झरीको, मुहान एउटै दुध पोखरियो। तप्केसरी अमृत तालुद्वारा, नाडी नशासिक्त बनाई सारा। हिमालको यो हिमगौर हाँसो, दियो हिजोले जुन आज नासो। आउन्न भोलि भनी मास्न हुन्न, प्रमत्त भई कोही पनि हाँस्न हुन्न। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। भासिन्छ उस्तै जब यो जिमी नै, कहाँ उभिन्छौ भन हे तिमी नै। काटेर डाली रुखबाट भाइ, के निड रच्छौ कुन गीत गाई। विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति, सहन्न भाइ म त एक रत्ती। विशाल नेपाल म रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। यो बिउझने देश सबेरको हो, अक्षय यो कोश कुबेरको हो। धनी बनु रे म त कल्पनाको, स्वामी अझै सुन्दर सिर्जनाको। स्वतन्त्रताको बल एक दिन्छु, निर्भीक नाभि स्थल एक दिन्छु। स्वतन्त्र सोच्ने र स्वतन्त्र रच्ने, बचाई आफ्नोपन नित्य बाँच्ने। यो सिर्जना मूल अजस्र दिन्छु, सम्भावना लाख सहस्र दिन्छु। सधैँ उज्यालो म भविष्य दिन्छु, रहस्य खोलेर रहस्य दिन्छु। यो घाम छाया र कलै कलाको, नेपाल हो देवल 9 तलाको। 52 ढोका प्रहरी म दिन्छु, खिया नलाग्ने खुकुरी म दिन्छु। यो पार्वतीको प्रिय फुलबारी, एकान्त यो चिन्तनको छहारी। बनु कि क्यारे यसको म माली, पर्खाल अगला चुलीमा उचाली। नाना कला कौशल सभ्यताको, विचित्रताको तर एकताको। अहो हिमाली फुलल्यूं कि हात, एकै थुङ्गामा 100 लाख पात। अस्पष्ट जो आज छ भोलि स्पष्ट, यो राष्ट्र रच्दा जुन हुन्छ कष्ट। नहोस् त्यही सन्ततिलाई पत्ता,
मला इताते सुखते महत्ता नेपाल होला चिरस्वर्ग जस्तो थिए न कहिले दुःख दर्द जस्तो रहस्यमा सुन्दर निस्किआई हेरे सरी केवल मुस्कुराई महिन आफैतिर फर्किएको ढुङ्गो कलाले चुन बिर्सिएको म मूर्ति मेरै सुख बिर्सिएको चारै दिशामा मुख फर्किएको जसै म मेरो नबनेर जिउँछु सबैको म बनेर जिउँछु नदी बने झै अनि मूल खोला आनन्द कल्लोल विचित्र होला भविष्य हेर्छन् लहरी उठेर रहस्य हेर्छन् लहरी जुटेर कोलाक्ष एउटै लहरी लुटेर लाखौं लगार्छन् लहरी छुटेर यहाँ उचाली शिर एक बार निक्लेर एक्लो लहरी किनारा यो बालुवामा जुन घुम्न खोज्छौं त्यो मृग तृष्णातिर घुम्न खोज्छौं यो राष्ट्र मेरो जब पूर्ण होला एक एक इच्छा अनि पूर्ण होला सुगन्धमा पुष्प पराग जस्तै मिलेर सप्त स्वर राग जस्तै सुँगी तिमी हर हर यो सुगन्ध आनन्द लिन्छौ जुन मन्द मन्द आनन्द पहिल्यै त्यसको म लिन्छु सुगन्ध रचता रस जो म लिन्छु यो बाँसुरीको मिलना अनादि न सुख बाँधी न त दुःख बाँधी आफ्नो त्यहाँ आशय भर्न सक्छौ न बाँसुरी नै तर हर्न सक्छौ आनन्द आजै सब पिउन हैन संसार आफै भरि जिउन हैन सधैँ सधैँ यो सृजना विचित्र समीप पुग्दा हृदय पवित्र तिर्खा त्यही हो अरूलाई सम्झी बनिन्छ जो व्याकुल नित्य बिम्झी मिठो त्यही अमृत पिउनलाई सबै सँगसँग जिउनु भाइ यो राष्ट्रले प्रेरित व्यक्ति प्रत्येक नै प्रोज्वल शक्ति यही अग्नि सल्किकन त्यत्ति आफ्नै प्रभाव बाँड्दछ बत्ती सिद्धान्त मेरै सब सल्की झुल्का परेका चुली तुल्य झल्की एक व्यक्तित्व उठेर जाला नेपालको आरती दीपमाला होमिन्छु मै होम्दछु वीर मेरा म घेर्छु एकै चुली सात फेरा जुदी बादल क्या कमाल निकाल्दछन् कार्तिकमा हिमाल झरी उघारेर सहस्र रश्मि हिमाल चुम्छन् जसरी तिलस्मी नेपाल मेरो त्यसरी म भोग्छु हो मन्त्र मेरो सहनौ भुनक्तु हो मन्त्र मेरो सहनौ भुनक्तु हो मन्त्र मेरो सहनौ भुनक्तु।